Hello, Namaste, and happy Maghe Sankranti, sabhai janalai. रमासँग छन् आज हाम्रो मेरो बाप्रे भाइ विशाल हेलो श्री विशाल योगी र हामी अहिले ठ्याक्कै यो पुतला पोल्ने ठाउँमा आइराखेका छौँ र यो माघे संक्रान्ति यो मगरहरूको महान पर्व माघे संक्रान्तिको अवसरमा पुतला पोल्ने कार्यक्रम चाहिँ हुने गर्दछ र म पनि पहिलोपटक लुकुममा आएको छु यो माघीको अवसरमा र यहाँनिर पुतला पोल्ने कार्यक्रम सुरु भइराखेको छ ओके आमाहरूले गीत गाइराख्नु भएको छ र हामी आज चाहिँ यो विशेष गरी माघी मेलाको बारेमा चाहिँ भिडियो बनाउनेछौँ ल यो भिडियो चाहिँ हेर्दै गर्नु ल अगाडि आमा नङ काट्नु होला है ओ काने हो काने यहाँ बस्छ यता यता आफ्नै बहिनी आफ्नै घरकै रक्सी धेरै खानु रहेछ हजुर रक्सी रक्सी धेरै खानु रहेछ खानुहुन्छ इन्द्रानी हिरेलाईको
पुतला बनाउने बहिनी सबै पहिलो पटक गए बनाउँदै बनाउनु भएको थियो फर्स्ट टाइम बनाउँदैछु पहिलो पटक हो दिदीहरूसँग सिकेर फर्स्ट टाइम बनाउँदैछु ओहो पुतला बोल्न जाने कति बेला छ बजेतिर अलिकति बज्यो पुतला बोलेको हेर्ने भने ढेला भइगयो यार छिटो बोल्नुहोस् त बहिनी हजुर पोल्नुहोस् त पुत्ला मैले भनेर कहाँ हुन्छ त दाइ कसले भन्नुपर्छ ठुलो मान्छे भन्नु लाग नि भन्नु लाग है कहाँ पुत्ला भन्नु भाइ पुत्ला भन्नु कुन ठाउँमा त्यो उता खोलामा नदीमा हजुर त्यसको छेउमा छेउमा हो ए यता हेर्नु त एकछिन हेर्नु त यता तपाईँ त बहुत दामी रहेछ मान्छे कहाँनिर हजुरको घर कहाँनिर यहाँबाट देखिन्न यो धेरै घर देखिन्छ अब के हुन्छ त रमाइलो हुन्न ए यो जिस्किने यो त के गरे जिस्किनाले उमेर पुगेको छैन भन्छु होइन जस्तो उमेरले भयो भने जिस्किन पाइन्छ के ए हो अन्डर 18 हुनुहुन्छ होला तपाईँ 18 वर्षमा तल हुनुहुन्छ होला हजुर यो सेतो कपडा लाग्छ नि के गर्नु लगाएको त्यस्तै पहिल्यैदेखि यस्तो हुन्छ त्यही भएर लगाउँछ हो लगाउनु पर्ने हुन्छ यो खालको ए यो बोराहरूको कपडा लगाउनु भएको नि परम्परा नै हो पहिल्यैदेखि तपाईँ नजन्मेदेखि तपाईँ नजन्मदेखि जन्मेदेखि बहिनी तपाईँ नजन्मदेखि जन्मेपछि नजन्मेदेखि नै होला हो पहिल्यैदेखि होला सायद है सधैँ यस्तै हो त्यसो भए म त पहिलोपटक हेर्दैछु यो होइन त्यही भएर अहिले अनौठो अनौठो लगाइरहेको हो सधैँ यस्तै हुन्छ हो माघको दुई गते सधैँ यस्तै यही नै यही ठाउँमा
हो यस्तै खाले नाचो होइन सबैलाई रक्सी लगाइरह हजुर सबै अरूलाई सबैलाई रक्सी लगाइरह तपाईँले लगाए होइन नि मैले के मलाई के आउँदैन ए कि तपाईँले पनि खानु भएको छ रक्सी छैन तपाईँ मात्रै एउटा मान्छे बाँकी हो रक्सी नखाने तपाईँ मात्रै बाँकी हो नखाएको सबैले खाएको छैन नि ए केटीहरूले खाएको छैन सानो सानो केटीहरूले ठुलोहरूले खाइरह होइन खानै पर्ने हो खानै पर्ने त नै जसलाई मनपर्छ त्यसले खाने यो पनि परम्परा हो यो पनि होइन परम्परा हो रक्सी खाने तपाईँले त यहाँ पढ्नुहुन्न क्या हो हजुर कहाँ पढ्नुहुन्छ खलङ्गा ए खलङ्गा पढ्नुहुन्छ उता पश्चिम पश्चिम बङ्गालको ए माघी मान्न आउनुभएको कतिमा पढ्नुहुन्छ टेन क्लासमा पढ्छ ए ल धन्यवाद हजुरलाई वेलकम राम्रै भएर पनि बोलिदिनु भयो हजुर राम्रै भएर नि बोलिदिनु भयो भन्छ ल तपाईँलाई देखाउनै पर्ने हो देखाउनै पर्ने हो मलाई देखाउनु भयो भाइ मलाई भाषण मलाई हजुर हेलो बाबु यहाँतिर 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 बाबु यहाँतिर है देखाइरहेछु देखाइरहेछु ल जानुहोस् हेलो यो त मेरो छोरी हो बुढीलाई पनि कहाँ पताउँछ त यसले मान्दैन सबै यसले मान्दैन क्या हो के जिस्काउने हो तपाईँ जिस्के जेल पर्नु है साली हुनुहुन्छ भदैलाई जिस्काउनुहुन्छ हजुर भदैलाई जिस्काउनु मिल्छ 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 किन्ने मिल्छ मिल्छ नि त्यही त ए हो किन्ने मिल्छ ल जिस्काइदिनुहोस् त्यसो भए सालाको छोरा हो छोरी हो हो मेरो भनेनी हो जिस्काउनु मिल्छ ल जिस्काइदिनुहोस् रिसा छैन सेन्ता हो रिसा छैन जिस्काइदिनुहोस् जिस्काइदिनुहोस् त्यसो भए ल म भिडियो खिचिदिन्छु ल ओ भिडियो भइसक्यो हेलो साली यता जिस्काउनु जिस्काउनु ल मार्ला नै मार्ला भोदैहरूले अहिले चाहिँ हामी यो रुकुम अगाडि रुकुम लुकुम गाउँ को तलतिरको यो फाँटमा छौँ बाब्रे भाइ र म र त्यहाँ एकदम डेकमा डिजे म्युजिकमा चाहिँ नाचिरहेको अवस्था छ अगाडि केही बुढी आमाहरूसँग कुराकानी पनि गऱ्यौँ तर बुढी आमाहरू पुरा रक्सीले मातेर होइन अब जे पायो त्यही बोलेको अवस्था छ र एकछिनपछि अलि साँझतिर भन्ने कुरा छ ए पुत्ला पोल्न चाहिँ तल यो नदी छ यहाँनिर तिर नदीतिर जाने भन्ने कुरा छ हामी पनि अब जानेछौँ एकछिनपछि अब यता दुःख गरेर आइयो होइन यो हेर्नलाई मेला हेर्नलाई खासै त्यस्तो हेर्नै लायकको मेला मलाई लागेन होइन तिमीलाई कस्तो लाग्यो मलाई पनि लागेन त्यस्तो परम्परादेखि गर्दै आएको भन्ने त रहेछ तर सामान्य खालको यसपटक हामी आएर नभयो कि होइन त्यति इन्ट्रेस्टिङ मलाई लागेन युवाहरू गाउँमा छैन त्यही भएर पनि होला त्यस्तो युवाहरू चाहिँ देखिएन महिलाहरू पनि साना साना बच्चाहरू मात्रै अनि कि बुढीहरू मात्रै देखिनु भयो अनि अनि सबै चाहिँ रक्सीले अलिअलि मातेको अवस्थामा चाहिँ देखियो नाश हुँदैछ त्यसैले चाहिँ हामी हाम्रो बाब्रे भाइ र मेरो चाहिँ यात्रा खासै त्यति फलदायी बन्न सकेन भन्न चाहन्छु म चाहिँ र यो बङ्गुरको मासु खाएर बङ्गुर बदेल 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 भनेर बुढीहरूले बदेल भनेर बदेल भनेर बङ्गुरको मासु खाए जस्तो अवस्था छ
र त्यो मासु चाहिँ त्यति धेरै पचाउन सकेको अवस्था छैन हाम्रो र बाबरी भाइको चाहिँ लास्टै पेट दुखेको छ भन्ने कुरा छ र माघे सङ्क्रान्ति यसपटकको यस्तै भयो हिजो चाहिँ गाउँ गइहाल्यो गाउँमा पनि खासै रमाइलो भएन पुरानो संस्कार संस्कृतिहरू लोप हुँदै गएको अवस्था देखिन्छ अहिले सबै बेरोजगारको समस्याले गर्दा युवा पुस्ताहरू सबै वैदेशिक रोजगारको लागि विदेश जानुपर्ने अवस्था मेला लगाउने भएको कारणले गर्दा गाउँमा चाहिँ बुढाबुढी र बच्चाबच्ची मात्रै भेट्न सकिन्छ गाउँ बस्दाखेरि र आफू चाहिँ गाउँले मान्छे भएको कारणले गर्दा गाउँ नै रमाइलो लाग्ने गर्दछ मलाई त्यही भएर म गाउँतिर हामीले गर्छु तर चाहिँ गाउँमा चाहिँ खासै चाहिँ रमाइलो देखिँदैन आजभोलि होइन बाबरी भाइ हो त नि अब हामी घरतिर जानुपर्छ फेरि फर्किनुपर्छ र सबैजनाले अब माघी मेला मान्नुभयो होला मानिराख्नु भएको छ होला होइन सबैजनालाई माघीको शुभकामना होइन आज लास्ट दिन होला सायद यहाँ त भोलि पनि लाग्छ भन्ने कुरा छ तर दिनदिनै अब आउने कुरा पनि भएन होइन र बाबरी भाइ तिमी के भन्न चाहन्छौ अन्तिममा म के भन्न चाहन्छु भने मलाई पेट मस्तो दुखेको छ रेस्ट गर्न चाहन्छु फेरि अझै बङ्गुरको मासु छ भने भन्ने कुरा छ होइन गाइस यो भिडियो चाहिँ हेर्दै गर्नुलाई अझै छ माघी सरी भन्न चाहन्छौँ हामी बाबरी भाइ र म दुवैजनाले आज चाहिँ हामीले पुतला पोलेको चाहिँ भिडियो देखाउन सकेनौँ किनभने त्यहाँ एकदमै ढिला गर्दो रहेछ टिमले हामीलाई घर जाने ढिला भइसक्यो त्यही भएर हामी फर्किसक्यौँ घरतिर र हामी जुन आशा गरेर आएका थियौँ त्यति राम्रो चाहिँ हामीले पाएनौँ मेला त्यति रमाइलो चाहिँ रहेनछ लुकुममा त्यसैले चाहिँ म तपाईँले यो जानकारी गर्न चाहन्छु त्यही रमाइलो अब अर्को वर्ष चाहिँ अब अर्को ठाउँको चाहिँ देखाउनेछौँ आजको यसपटकको माघी हाम्रो चाहिँ यति नै भयो जे जति छ त्यो हामी मैले देखाइसकेको छु र यहाँसम्म भिडियो हेरिदिनु नै राम्रो नभए पनि भिडियो हेरिदिने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको भिडियोबाट हामी बिदा हुन्छौँ हस्त श्री विशाल योगी बाबरी भाइ र म जिएम गजेन्द्र आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ धन्यवाद हस्त धन्यवाद।